काठमाडौँ महानगरपालिकाले अल्फा बिटा कम्प्लेक्समा बनेको अवैध संरचना हटायो। अनाधिकृत संरचना हटाउन दिएको निर्देशन अटेर गरेपछि मेयर बालेन शाह आक्रोशित। नक्सा र डोजर लिएर गए, मैले के बिराएँ भन्दै मेयर बालेन्द्र शाहको भनाई। मेयर बालेन शाहले अधिकारको दुरुपयोग गरेको दिनेश श्रेष्ठको आरोप। व्यवस्थापन नमिलाई विस्थापित गर्न हुँदैन भन्दै काठमाडौँका मेयर बालेनलाई धरानका मेयर हर्क साम्पाङको कटाक्ष। जनताको विश्वास र भरोसा कायम राख्न सेनालाई प्रधानमन्त्री देउबाको निर्देशन। संघीय चुनावमा 87 वटा दलले भाग लिने, समानुपातिकमा पाएको मतको आधारमा चुनाव चिन्ह राखिने। नेकपा एमालेको आजबाट केन्द्रीय कमिटीको बैठक सुरु हुँदै निर्वाचन केन्द्रित एजेन्डाहरू तय। राष्ट्रपतिको गतिविधि शंकास्पद रहेको नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आरोप। मानव सिर्जित विपद न्यूनीकरणमा मन्त्री र प्रदेश सांसदहरूको जोड। प्रतिनिधि सभाबाट हुबहु पारित भएको नागरिकता विधेयक बारे राष्ट्रपति परामर्शमा व्यस्त। राजनीतिक स्वार्थभन्दा माथि उठेर विपद व्यवस्थापन गर्न प्रदेश 1 का सभामुख भण्डारीको सुझाव। रेल सञ्चालन गर्न अर्थ मन्त्रालयले सहयोग नगरेको महाप्रबन्धक झाको ठहर। गएको 24 घण्टामा नेपालमा कोरोनाका कारण थप 3 जनाको ज्यान गयो। 444 जनामा संक्रमण पुष्टि। शिक्षण अस्पतालबाट हतकडी सहित भागेका कैदी लुभुबाट पक्राउ। मिस ग्रान्ड नेपाल 2022 को 10औं संस्करण हुने। अग्निपथ योजना अन्तर्गत नै गोर्खा भर्तीलाई निरन्तरता दिने भारतको स्पष्टोक्ति। 18 अङ्कभन्दा धेरैले घट्यो शेयर बजार। सुनको भाउ तोलामा 500 रुपैयाँ बढ्यो। ताइवानको रक्षा बजेटमा कीर्तिमानी वृद्धि। नयाँ लडाकु विमान र अत्याधुनिक मिसाइल किन्ने। साफ च्याम्पियनसिप खेल्न भुटानको टोली नेपाल आइपुग्यो। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता पुरुष क्रिकेट काठमाडौँमा हुने। नेपाल भलिबल संघका सचिव मनवीर छन्त्यालद्वारा महासचिव पदमा उम्मेदवारी घोषणा। सिप्यानको क्रिकेट अवार्ड भदौको अन्तिम साता हुने। घरेलु टोली केन्यामाथि 5 2020 खेलको श्रृङ्खलामा सुखद सुरुवात। पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी दाँतको समस्याले सताएको छ भने कसरी जोगिन सकिन्छ त भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल भदौको 10 गते शुक्रबार इस्वीसम्म सन् 2022 अगस्त 26 तारिक। सदाको झैं आज पनि हामी उपस्थित भएका छौँ। आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू, देशभर आज कहाँ के हुँदैछ सम्पूर्ण जानकारी सहित तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशमा हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव अहिलेसम्म तपाईँले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। अल्फा बिटा कम्प्लेक्समा महानगरले अवैध संरचना हटाएको प्रसङ्गबाट। काठमाडौँको बौद्धनगर स्थित अल्फा बिटा कम्प्लेक्समा अवैध रूपमा बनाइएको संरचना हटाइएको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहकै उपस्थितिमा सो भवनको पार्किङ स्थल अवैध रूपमा निर्माण गरिएको बेसमेन्टको संरचना डोजर लगाएर हटाइएको हो। यसअघि त्यहाँका कर्मचारीहरूले केही दिन समय दिन भन्दै सो संरचना हटाउन अवरोध सृजना गरेका थिए, तर नगर प्रहरीले अवरोध हटाएर डोजर लगाई सो संरचना भत्काइएको हो। मेयर शाहले यसअघि सो भवनको नक्सा देखाउन कम्प्लेक्सका निर्देशक द्विराज शर्मासँग आग्रह गर्दा चर्काचर्की भएको थियो। पछि मेयर शाह आफैले नक्सा ल्याएर पार्किङ स्थलमा बनाइएको सो संरचना हटाउन निर्देशन दिनुभएको थियो। यसैबीच काठमाडौँ महानगरपालिकाभित्रका अनाधिकृत संरचनाहरू हटाउने अभियानलाई तीव्रता दिनुभएका मेयर बालेन शाहले आक्रोश व्यक्त गर्नुभएको छ। काठमाडौँको नयाँ बानेश्वर स्थित अल्फा बिटा कम्प्लेक्समा बनाइएको अनाधिकृत संरचना हटाउन दिएको निर्देशनलाई निर्देशक द्विराज शर्माले नमानेपछि मेयर शाह आक्रोशित हुनुभएको हो। त्यसक्रममा मेयर शाहले त्यहाँ अनाधिकृत रूपमा सञ्चालनमा ल्याइएको फार्मेसी बन्द गर्न निर्देशन दिए लगत्तै कम्प्लेक्सका निर्देशक शर्माले सरकारसँग अनुमति लिएर आफूले सो संरचना बनाएको जिकिर गर्नुभयो। त्यसपछि मेयर शाहले नक्सा देखाउन शर्मासँग आग्रह गर्नुभयो। हजुरसँग हुनुपर्ने निर्देशक शर्माको जवाब थियो।
यसैबीच काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले आफूले कानुन अनुसार नै काम गरिरहेको बताउनु भएको छ। नयाँ बानेश्वरमा रहेको अल्फाबिटा कम्प्लेक्सको अवैध संरचनामा डोजर चलाएपछि मेयर शाहले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालमा लेख्नु भएको छ, उहाँले आफ्नै नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ, उहाँको भनाइ छ। यस्तै उहाँले आफैले बुझेर अवैध संरचना हटाउन आग्रह गर्दै नक्सा जसरी पास भएको छ त्यही अनुसार संरचना बनाउन पनि सबैलाई आग्रह गर्नुभएको छ। काठमाडौँ उद्योग वाणिज्य सङ्घले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले अधिकारको दुरुपयोग गरेको आरोप लगाएको छ। काठमाडौँ महानगरपालिकाले अवैध संरचना हटाउने नाममा साना व्यापारीहरूको रोजीरोटी खोसेको भन्दै सङ्घले महानगरको अभियानप्रति आपत्ति जनाएको छ। सङ्घका अध्यक्ष दिनेश श्रेष्ठले व्यवसायीहरूले घर भाडा र घरबेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौँ लगानी गरेका व्यवसायमाथिको धरपकड तत्काल बन्द गर्न मेयर शाहलाई आग्रह गर्नुभयो। उहाँले न्युज एजेन्सी नेपालसँगको कुराकानी महानगरको मेयरलाई अधिकार छ भन्दैमा प्रहरी डोजर अगाडि पछाडि लगाएर अधिकारको दुरुपयोग गर्न नहुने बताउनुभयो। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यसैबीच सामाजिक सञ्जालमा सक्रिय रहँदै आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले काठमाडौँका मेयर बालेन्द्र शाहलाई कटाक्ष गर्दै टिप्पणी गर्नुभएको छ। काठमाडौँमा अनाधिकृत रूपमा राखिएका संरचना र फुटपाथ पसल हटाउने अभियान चलिरहेका बेला राईले यस्तै विषयमा फेसबुकमा टिप्पणी लेख्नु भएको हो। उहाँले फेसबुकमा लेख्नु भएको छ, व्यवस्थापन र पुनर्वासको प्रबन्ध नमिलाई कसैलाई विस्थापित गर्न हुँदैन, सबैको बाँच्ने अधिकार हुन्छ, उहाँको भनाइरहेको छ। यसअघि फोहोर व्यवस्थापनको विषयमा पनि धरानका मेयर राई काठमाडौँका मेयर शाहलाई यस्तै कटाक्ष गर्नुभएको थियो। रक्षा मन्त्रीको समेत कार्यभार सम्हाल्नु भएका प्रधानमन्त्री शेरबहादुर देउवाले जनताको विश्वास र भरोसा कायम राख्न नेपाली सेनालाई निर्देशन दिनुभएको छ। जङ्गी अड्डामा सुरु भएको कमान्ड सेनापति समन्वयात्मक बैठक 2079 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले नेतृत्व तहमा रहेका पदाधिकारीको इमानदारी र कर्तव्यपरायणबाट नै मातहतका फौजको हौसला र मनोबल उच्च हुने उल्लेख गर्नुभयो। देउवाले देशको सुरक्षा र प्रतिरक्षा जस्तो संवेदनशील जिम्मेवारी बोकेको नेपाली सेनाले देशको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता तथा राष्ट्रिय एकतालाई बलियो बनाउन नेपाली सेनाले महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको पनि स्मरण गराउनु भएको छ। निर्वाचन आयोगले आउँदो मक्सिर 4 गते हुने प्रतिनिधि सभा संघीय चुनावमा 87 वटा र प्रदेश सभामा 75 वटा राजनैतिक दलले भाग लिने जनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावमा भाग लिनका लागि 87 वटा दल दर्ता भएको जनाएको हो। त्यसमध्ये एकल रूपमा सहभागी हुने दलको संख्या 75 रहेको आयोगले जनाएको छ। त्यस्तै संयुक्त रूपमा सहभागी हुने दलको संख्या 4 वटा रहेको छ। यस्तै निर्वाचन आयोगले प्रतिनिधि सभा चुनावका लागि 79 वटा चुनाव चिन्ह रहेको जनाएको छ। त्यस्तै प्रदेशतर्फ जम्मा मध्य प्रदेशमा सबैभन्दा धेरै 75 वटा दल सहभागी हुने भएका छन्। बागमती प्रदेश सभा चुनावमा 72 दलले भाग लिँदैछन्। त्यसैगरी प्रदेश 1 मा 70, गण्डकीमा 66, लुम्बिनीमा 68, कर्णाली र सुदूरपश्चिम प्रदेशमा 64 वटा दल सहभागी हुने भएका छन्। प्रदेशतर्फ पनि संयुक्त रूपमा सहभागी हुने दलको संख्या 4 वटा रहेको आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले राष्ट्रिय यथार्थवादी पार्टी नेपाललाई मोटरसाइकल, सामाजिक लोकतान्त्रिक पार्टीलाई 3 ढुङ्गे अगेनो र त्रिमूल नेपाललाई ओदान चिन्ह प्रदान गरेको जनाइएको छ। नेकपा एमालेको आजबाट सुरु हुने पार्टी केन्द्रीय कमिटी बैठकका लागि आगामी प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन केन्द्रित एजेन्डाहरू तय भएका छन्। पार्टी केन्द्रीय कार्यालय च्यासलमा हिजो पार्टी पोलिट ब्युरो बैठकले सो निर्वाचनको तयारीमा केन्द्रित भई आजबाट सुरु हुने केन्द्रीय कमिटीको बैठकको एजेन्डा तय गरेको हो। एमालेको केन्द्रीय कमिटीको बैठक 10 र 11 गते हुनेछ। सोही बैठकका लागि आगामी निर्वाचन केन्द्रित एजेन्डाहरू पार्टीको पोलिट ब्युरो बैठकले तय गरेको सचिव योगेश कुमार भट्टराईले जानकारी दिनुभएको छ। उहाँका अनुसार केन्द्रीय कमिटी बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनैतिक प्रतिवेदन प्रस्तुत गर्ने र त्यसमा सामूहिक छलफल गरी प्राप्त सुझावलाई समावेश गरी पारित गरिने उल्लेख छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले सैनिक अधिकारीहरूसँग भेट गर्नुले शङ्का जन्माएको बताउनुभयो। पार्टी पुनर्गठन दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाका अधिकारीहरूलाई निवासमा बोलाएर डिनर गराउनुले शङ्का जन्माएको बताउनु भएको हो। उहाँले कुनै अनिष्ट हुने हो कि भन्ने प्रश्न उठेको बताउनुभयो। अध्यक्ष नेपालले राष्ट्रपति र नेपाली सेनाका अधिकारीहरूको बीचमा भएको भेटवार्ताको सम्बन्धमा
गठबन्धनमा छलफल भएको पनि बताउनुभयो। उहाँले नेपाली राजनीतिमा प्रतिगामी र राजतन्त्रवादी लगायतका शक्तिहरूको क्रियाशीलताको सम्बन्धमा पनि आफूहरूको नजर पुगिरहेको बताउनुभयो। प्रदेश नम्बर 1 का मन्त्री र सांसदहरूले मानव सृजित विपदका घटनालाई न्यूनीकरण गर्नुपर्नेमा जोड दिएका छन्। प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले विराटनगरमा आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषय कार्यक्रममा मन्त्री र सभासदहरूले यस्तो धारणा व्यक्त गरेका हुन्। कार्यक्रममा उनीहरूले पछिल्लो समय विकासको नाममा विपद निम्ति रहेकाले यसलाई बेलैमा रोक्नु पर्नेमा तीनवटै तहका सरकारहरू एकजुट भएर लाग्नुपर्ने बताएका छन्। प्राकृतिक विपद न्यूनीकरण गर्न जोखिम क्षेत्रको पहिचान गरेर राष्ट्रिय नीति बनाउनु पर्ने उनीहरूको भनाइ छ। प्राकृतिक र मानव सृजित विपदलाई न्यूनीकरण गर्न तीनवटै तहका सरकारको समन्वयकारी भूमिका आवश्यक पर्ने उल्लेख गरेका छन्। कार्यक्रममा प्रदेश 1 को आन्तरिक मामिला तथा कानुन मन्त्री केदार कार्कीले मौसमजन्य विपदबारे राम्रो योजना नहुँदा वर्ष नै ठूलो जनधनको क्षति बेहोर्नु परेको बताउनु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयकको विषयमा नागरिक समाजका अगुवा, कानुनविद तथा सुरक्षा निकायका उच्च पदाधिकारीसँगको छलफललाई तीव्रता दिनुभएको छ। आफूले दिएको सुझावलाई व्यवस्था गरेर प्रतिनिधि सभाले हुबहु विधेयक पुनः पारित गरेपछि उहाँले केही दिनदेखि आवश्यक राय सुझाव लिइरहनु भएको छ। यसै क्रममा राष्ट्रपति भण्डारीले नेपाली सेनाका पूर्व र बहालवाला उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। छलफलका क्रममा सेनाका पूर्व जर्नलहरूले राष्ट्रपति संविधानको पालक र संरक्षक भएकाले संविधानको रक्षा गर्नकै लागि भए पनि यथास्थितिमा आउने नागरिकता विधेयक कुनै पनि हालतमा स्वीकृत गर्न नहुने सुझाव दिएका थिए। यसअघि राष्ट्रपति भण्डारीले 15 बुँदा सहित नागरिकता विधेयकलाई परिमार्जन गर्न सुझाव दिँदै प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको थियो, तर गएको 2 गते प्रतिनिधि सभाको बहुमतबाट विधेयक जस्ताको तस्तै स्वीकृत भएको छ। प्रदेश नम्बर 1 का सभामुख प्रदीप कुमार भण्डारीले राजनीतिक स्वार्थभन्दा माथि उठेर विपद व्यवस्थापनमा जुट्नुपर्ने बताउनुभयो। प्रदेश 1 सरकारको न्याय प्रशासन तथा विधायन समितिले आयोजना गरेको प्राकृतिक विपद व्यवस्थापनमा प्रदेश सभासदहरूको भूमिका विषयक कार्यक्रमलाई सम्बोधन गर्दै सभामुख भण्डारीले यस्तो बताउनुभयो। उहाँले मानव निर्मित प्रकोपलाई न्यूनीकरण गर्न इमान्दारितापूर्वक लाग्नुपर्नेमा जोड दिनुभएको हो। नेपाल रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन कुमार झाले रेल सञ्चालनका लागि अर्थ मन्त्रालयले असहयोग गरेको गुनासो गर्नुभएको छ। महाप्रबन्धक झाले मन्त्री परिषदले भारतीय KRCL कम्पनीसँगको सम्झौतामा लाग्ने रकम अर्थ मन्त्रालयले दिने निर्णय गरे पनि मन्त्रालयले सम्झौता बमोजिमको रकम नदिएको गुनासो गर्नुभएको हो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै 2077 साल फागुन 4 गते मन्त्री परिषदले गरेको निर्णयमा रकम दिनलाई मन्त्रालयले व्यवस्था गरेको बताउनुभयो। प्रबन्धक झाले कम्पनीमा महाप्रबन्धक भएको 1 वर्ष पुग्न लाग्दा समेत रेल सञ्चालनका लागि मन्त्रालयले रकम नदिएको बताउनु भएको छ। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना भाइरसको संक्रमणका कारण 3 जनाको ज्यान गएको छ। थप 3 जनाको ज्यान गएसँगै नेपालमा अहिलेसम्म कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,998 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 24 घण्टामा 444 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 4,954 जनाको नमुना परीक्षण गर्दा 444 जनामा संक्रमण पुष्टि भएको हो। यही अवधिमा 307 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 4179 रहेको छ। यसैबीच थप 5597 जनाले कोरोना विरुद्धको खोप लगाएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। काठमाडौँको महाराजगञ्जमा रहेको शिक्षण अस्पतालबाट भागेका कैदीलाई प्रहरीले पक्राउ गरेको छ। आँखाको उपचारका लागि अस्पताल पुगेका भोला बुढाथोकी हत्कडी सहित भागेका थिए। उनलाई ललितपुरको लुभुबाट बिहान पक्राउ गरिएको प्रहरी परिसर ललितपुरले जनाएको छ। पक्राउ परेका बुढाथोकीलाई जावलाखेलमा राखिएको छ। रामेछापका 31 वर्षीय बुढाथोकी नक्खु कारागारमा ज्यान सम्बन्धी कसुरमा थुनामा छन्। उनलाई उपचारका लागि त्रिवी शिक्षण अस्पतालमा लगिएको थियो। कैदी फरार भए लगत्तै अध्ययन गर्न छानबिन समिति गठन भएको छ। मिस ग्रान्ड नेपाल 2022 को 10औं संस्करण हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गरी आयोजकले 10औं संस्करण हुने जानकारी दिएको हो। सन् 2013 देखि हुँदै आएको प्रतियोगिता यो 10औं संस्करण हो। यसपटक भने कस्मो इभेन्ट्स र बोली क्लब ग्रुपको संयुक्त आयोजनामा प्रतियोगिता हुन लागेको छ। यसपटकको मिस ग्रान्ड नेपाल हिंसा र युद्ध रोकौं भन्ने मूल नारासहित सञ्चालन हुने बताइएको छ। भारतले आफ्नो सेनामा हुने गोर्खा भर्ती पनि अग्निपथ योजना अनुसार नै हुने प्रश्न पारेको छ। भारतको राजधानी नयाँ दिल्लीमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा भारतीय विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम बागचीले अग्निपथ अनुसार नै गोर्खा
सैनिकको भर्ती हुने बताएका हुन्। भारतीय सेनाको गोर्खा रेजिमेन्टमा नेपाल सहित भारतका विभिन्न ठाउँमा रहेका नेपाली मूलका नागरिकलाई भर्ती गरिन्छ। यसअघि नेपाल सरकारले नेपालीलाई अग्निपथ योजना अनुसार भर्ती गर्न लागेको हो कि होइन भनेर स्पष्ट नभएकाले अहिले भर्ती स्थगित हुने जानकारी दिएको थियो। परराष्ट्र मन्त्री नारायण खड्काले राजदूत नवीन श्रीवास्तवलाई मन्त्रालयमै बोलाएर अब भारतीय सैनिकमा नेपालीको भर्ती सन् 1947 को बेलायत भारत र नेपालको सम्झौता अनुसार हुने हो कि होइन स्पष्ट हुनुपर्ने बताउनु भएको थियो। शेयर बजार बिहिबार 18 अङ्कभन्दा धेरैले घटेको छ। शेयर बजार परिसूचक नेप्से 18.30 अङ्कले घटेर 2039.54 बिन्दुमा झरेको छ। बिहिबार सबै समूहको शेयर घटेर बजार रातामै भएकोमा जलविद्युत विकास बैंक उत्पादन र बीमा समूहको शेयर उच्च अङ्कले घटेको छ। नेप्से सूचक दोहोरो अङ्कले घटेको दिन 219 वटा कम्पनीको 42,34,000 किता शेयर 1 अर्ब 71 करोड 74 लाख रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै हिमाल दोलखा हाइड्रो पावर कम्पनीको 11 करोड 24 लाख रुपियाँ र रिडी हाइड्रो पावरको 9 करोड 41 रुपियाँको शेयर किनबेच भएको छ। बिहिबार मैलुङ खोला जलविद्युत कम्पनीको शेयर झन्डै 6% घटेको छ। समग्रमा बजार रातामै भए पनि अप्पर हेवा खोला जलविद्युतको शेयर 10% र रुरु हाइड्रोको शेयर झन्डै 9% बढेको जनाइएको छ। सुनको भाउ बिहिबार तोलामा 500 रुपियाँले बढेको छ। बुधबार तोलाको 95,300 रुपियाँमा कारोबार भएको सुनको भाउ बिहिबार तोलाको 95,800 रुपियाँ तोकिएको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। यस्तै चाँदीको भाउ पनि बढेको छ। बिहिबार 10 रुपियाँले बढेर चाँदी तोलामा 1175 रुपियाँमा कारोबार भएको महासङ्घले जनाएको छ। महासङ्घले अन्तर्राष्ट्रिय बजारमा हुने सुन तथा चाँदीको मूल्यको तुलनामा दैनिक कारोबार मूल्य तोक्दै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। ताइवानले आफ्नो रक्षा बजेटमा कीर्तिमानी वृद्धि गर्ने घोषणा गरेको छ। यस महिनाको सुरुमा चीनले ठूलो सैन्य अभ्यास गरेपछि दुई देश बीचको तनाव बढेको सन्दर्भमा ताइवानले अहिलेसम्मकै ठूलो रक्षा बजेट ल्याउने घोषणा गरेको हो। ताइवानले यो वर्ष रक्षा बजेट 13%ले बढाएर $13.7 बिलियन पुर्याउने घोषणा गरेको समाचार संस्था एएफपीले जनाएको छ। बजेटलाई संसदले अनुमोदन गर्न बाँकी छ। ताइवानले नयाँ लडाकु विमान, नौसेनाका लागि पनडुब्बी, अत्याधुनिक मिसाइल र वायुसेना को क्षमता बढाउने कार्यक्रम ल्याएको छ। अमेरिकी सभामुख न्यान्सी पेलोसीले ताइवान भ्रमण गरेपछि रुष्ट बनेको चीनले यस्तै महिनाको सुरुमा अहिलेसम्मकै ठूलो सैन्य अभ्यास गरेको छ भने ताइवानले आफ्नो भूमि भएकाले त्यसलाई प्राप्त गर्न सैन्य कारबाही पनि हुन सक्ने चेतावनी दिइरहेको छ। अब खेल समाचार। नेपालमा आयोजना हुने महिला साफ फुटबल च्याम्पियनसिपमा सहभागी हुन भुटानको राष्ट्रिय महिला फुटबल टिम नेपाल आइपुगेको छ। भदौ 21 गतेदेखि असोज 3 गतेसम्म त्रिपुरेश्वरको दशरथ रङ्गशालामा आयोजना हुने साफ च्याम्पियनसिपमा सहभागिता जनाउनका लागि भुटानको टोली नेपाल आइपुगेको हो। साफ च्याम्पियनसिपमा सहभागिता जनाउन आउने भुटान पहिलो टोली हो। भुटानी टोलीलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाका पदाधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरेका थिए। च्याम्पियनसिपमा भुटान समूह बीमा रहेको छ। भुटानको समूहमा श्रीलङ्का र नेपाल रहेका छन्। यस प्रतियोगितामा नेपाल सहित 7 टोलीले प्रतिस्पर्धा गर्ने तालिका रहेको छ। तर केही समय अघि मात्र फिफाले अखिल भारत फुटबल महासङ्घलाई निलम्बन गरेसँगै प्रतियोगितामा भारतले सहभागिता जनाउँछ वा जनाउँदैन भन्ने निश्चित नभएको जनाइएको छ। राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टङ्कलाल घिसिङले नवराष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा हुने लगभग निश्चित भएको बताएका छन्। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले यस्तो बताएका हुन्। नवराष्ट्रिय खेलकुद प्रतियोगिता सुरु हुन अब 50 दिन बाँकी रहँदा राष्ट्रिय खेलकुद परिषद राखेपाले अहिलेसम्मको तयारीको विवरण सार्वजनिक गरेको हो। असोज 23 गतेबाट मक्सिर 2 गतेसम्म क्यानले नेपाल T20 लिग आयोजना गर्न लागेका कारण पुरुष क्रिकेट प्रतियोगिता काठमाडौँमा गर्ने तयारी भइरहेको छ। यो नवराष्ट्रिय खेलकुद प्रतियोगिताको निर्धारित मिति भन्दा अगाडि हुने भएको छ। खेल काठमाडौँको मूलपानी र कीर्तिपुरको त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदानमा भदौ 22 गतेबाट 28 गतेसम्म हुने सम्भावना रहेको सदस्य सचिव घिसिङले बताएका छन्। नेपाल भलिबल सङ्घका सचिव मनवीर छन्त्यालले भदौ 22 गते हुने निर्वाचनका लागि महासचिव पदमा उम्मेदवारी घोषणा गरेका छन्। काठमाडौँमा पत्रकार सम्मेलन गरेर भदौ तेस्रो साता हुन लागेको नेपाल भलिबल सङ्घको निर्वाचनका लागि छन्त्यालले महासचिव पदमा उम्मेदवारी घोषणा गरेका हुन्। बागलुङ प्रदेश प्रतिनिधिको रूपमा सङ्घमा स्थान बनाउँदै आएका छन्त्याल हाल भलिबल सङ्घको सचिव छन्। यसअघि 2069 भएको निर्वाचनमा उनी सदस्य चुनिएका थिए। ढोरपाटन प्रशिक्षण केन्द्रका अध्यक्ष समेत रहेका छन्त्यालले महिला डबल लिगको आयोजना गर्दै आएका छन्। सङ्घमा 6 वर्ष बिताएका छन्त्यालले 1 पद, 1 ग्राउन्ड, 1 रेफ्री, 1 प्रतियोगिता, 1 कोच, 1 टिम भन्ने नाराका साथ उम्मेदवारी घोषणा गरेको उल्लेख छ।
क्रिकेट खेलाडी सङ्घ नेपाल सिपिएनले आयोजना गर्दै आएको क्रिकेट अवार्ड भदौ 24 गते हुने भएको छ। काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सिपिएनले अवार्ड कार्यक्रमको मिति घोषणा गरेको हो। भदौ 24 गते काठमाडौँमा एक कार्यक्रमको आयोजना गरेर 5 विधामा अवार्ड वितरण गरिने सिपिएनले जनाएको छ। शिक्षण संस्था एनसीसीएस ग्रुपको मुख्य प्रायोजक रहेको अवार्डमा वर्ष पुरुष खेलाडी, वर्ष महिला खेलाडी, वर्ष उदयमान क्रिकेट खेलाडी, वर्ष उत्कृष्ट क्षण र विशेष अवार्ड गरी 5 विधामा पुरस्कार वितरण गरिने पत्रकार सम्मेलनमा जानकारी दिइएको हो। वर्ष पुरुष खेलाडी र महिला खेलाडीले अवार्ड सहित जनही 1,32,000 रुपैयाँ, वर्ष उदयमान खेलाडीले 66,000, वर्ष उत्कृष्ट क्षणले भोटिङका आधारमा 66 र विशेष अवार्ड विजेताले 1,32,000 रुपैयाँ प्राप्त गर्ने जानकारी दिइएको छ। अवार्डका लागि 5 सदस्यीय प्राविधिक समिति गठन गरेर तोकिएको मापदण्डका आधारमा खेलाडी छनौट गरिने सिपिएनका अध्यक्ष मनिषराज पाण्डेले जानकारी दिनुभएको छ। घरेलु टोली केन्यामाथि 5 विकेटको शानदार जित निकाल्दै नेपालले 5 2020 खेलको श्रृङ्खलामा सुखद सुरुवात गरेको छ। केन्याको राजधानी नैरोबी स्थित जिमखाना क्रिकेट मैदानमा 131 रनको लक्ष्यका साथ जवाबी ब्याटिङ गरेको नेपालले निर्धारित ओभर सकिन 5 बल बाँकी रहँदा 5 विकेटले जित निकालेको हो। यससँगै नेपालले 5 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। नेपालले केन्यामा 5 2020 र 3 एकदिवसीय खेलको श्रृङ्खला खेल्ने तालिका छ, जस अनुसार भदौको 9 गतेदेखि 14 गतेसम्म 2020 श्रृङ्खला र भदौ 17 गतेदेखि एक दिवसीय श्रृङ्खला खेल्ने तालिका छ। श्रृङ्खलामा शुक्रबार दोस्रो 2020 खेल हुने उल्लेख छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले दाँतको समस्याले सताएको छ भने कसरी जोगिने भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला र सबै नेपालीहरू माझ पुर्याउनका लागि यो हेल्थ टिप्स आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। म्यासेन्जरमा आफ्ना साथीभाइलाई पठाउन नबिर्सिनुहोला। दाँतको समस्या र कसरी जोगिने भन्ने विषयवस्तु अत्यन्त छोटो तर महत्त्वपूर्ण छ, त्यसकारण कृपया हामीलाई अन्तिमसम्म हेर्नुहोला। अनुहार सुन्दर तर त्यही माथि निस्किएको फुस्रो दाँतले रूप बिगारिदिएको हुन्छ। कतिपयको शरीरका विभिन्न भागमा निस्किएको दाँत यसले शरीरको सौन्दर्यमा आघात त पार्छ नै, बढ्दै जाँदा थप समस्याहरू निम्त्याउँदै जान्छ। छालाहरूको विशेषज्ञ डाक्टर सबिना भट्टराईले दाँतको समस्या र जोगिने उपायका बारेमा केही टिप्स दिनुभएको छ। हेरौँ उहाँका टिप्सहरू। दाँत भएको ठाउँमा खराब औषधि पर्यो भने घाउ पाकेर पिपाउने हुन्छ। यसका साथै बढ्ने प्रक्रिया तीव्र हुन्छ, चर्याउने र मान्छे हिँडुल गर्न नसक्ने अवस्थामा पुग्न सक्छ। कपालको दाँत विद्यालय जाने बालबालिकामा बढी हुन्छ। दाँत हुँदा औषधि नमिसाइएको सादा साबुनले नुहाउनुपर्छ। नुहाएपछि कटनको कपडाले राम्रोसँग पुछेर सुक्खा बनाउने, चिकित्सकको सल्लाहमा मात्र औषधि प्रयोग गर्ने गर्नुपर्छ। जथाभावी औषधि प्रयोगले साधारण औषधिले ठिक हुने ढुसी पनि निको नहुने क्रम बढेको छ। बाह्य सङ्क्रमण नजुधोस् भनेर सचेत रहनुपर्छ। आफू खुसी उपचार कहिले पनि नगर्नुहोला। चिकित्सकलाई भेट्नु अगावै जथाभावी औषधि प्रयोग गर्दा सामान्य किसिमको फङ्गसको पनि सङ्क्रमणमा पनि लामो समय औषधि खानुपर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसकारणले यहाँहरूले चाहिँ सामान्य विषय भए पनि हेलचक्राइ गर्दा पछि ठुलो र गम्भीर विषय बन्न सक्छ। आफू सचेत हुनु नै सबैभन्दा ठुलो र प्रमुख काम रहेको छ। हामीले प्रस्तुत गरेको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। यो हेल्थ टिप्स सबै नेपाली माझ पुर्याउनका लागि आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्न नबिर्सिनुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार ब्रेकिङ न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।